Okay, hi everyone. मेरो नाम डाक्टर एन्जिला थापा. सो तिमीहरूले मलाई धेरैले चिन्दैन होला, कसैले चाहिँ आकाशको भिडियोजहरुमा देखेको हुन सक्छौ. म अहिले इन्टर्न डाक्टर एट महाराजगञ्ज हैन हस्पिटल चाहिँ टिचिङ हस्पिटल भयो. महाराजगञ्ज मेडिकल क्याम्पसबाट चाहिँ पास भएको. म चाहिँ हाम्रो ब्याचको महाराजगञ्ज मेडिकल क्याम्पसको सेकेन्ड टपर पनि हो. भोलि चाहिँ हाम्रो टपर उज्जवलले पढाउँछ डेमो क्लासमा. त्यसपछि आकाशा त तिमीहरू चिनिहाल्छौ. सो मेड हबको हाम्रो तनका गोल्ड मेडलिस्ट छिन् आगे. सो हाम्रो इन्टेन्सन चाहिँ मेड हबबाट चाहिँ के हो भन्दाखेरि चाहिँ सस्तो गरेर तर भरपर्दो, सस्तो र भरपर्दो भन्नु पर्यो हैन. सो अब बेसिक साइन्स इयर्स भनेको चाहिँ एकदम फन्डामेन्टल इयर्स हो. यो भनेको सबैको लागि बेस हुन्छ. हाम्रो क्लिनिकल स्टडिजदेखि लिएर पछिसम्म चाहिँ बेसिक साइन्सको कुरा चाहिने भएको भएर र फर्स्ट 2 इयर्स अफ मेडिकल कलेज चाहिँ जुनै पनि युनिभर्सिटीको अन्डर एफिलिएटेड मेडिकल कलेज भए पनि फर्स्ट 2 इयर्स चाहिँ बेसिक साइन्सको इयर्स हुन्छ हैन. सो यो फन्डामेन्टल फाउन्डेसन नै स्ट्रङ भयो भने चाहिँ पछि गएर एकदम खतरा डाक्टर बनिन्छ. र हामीलाई चाहिँ कति गाह्रो भएको थियो बेसिक साइन्स पास गर्न, बेसिक साइन्समा फन्डामेन्टल कन्सेप्ट बुझ्नदेखि लिएर सबै कुरा चाहिँ गाह्रो भएको भएर हामीले यो एन्टरप्रेन्योरशिप प्लस सोशल वर्क जस्तो दुईटै गरेर हैन. सो त्यसलाई चाहिँ मिलाएर चाहिँ यो खोलेको छ मेड हब. र हाम्रो फर्स्ट कपल अफ सेसन्स चाहिँ डेमो सेसन्स हुनु छ. सो दैट हामीले हाम्रो ग्यारेन्टी हामीले राम्रो पढाउँछौं, हामीले चाहिँ कन्सेप्ट बुझाएर पढाउँछौं भनेर ग्यारेन्टी दिन सकिन्छ भनेर चाहिँ यो डेमो क्लासेस गर्न लागेको हो. सो अब 6:35 पनि भइसक्यो. सो म स्टार्ट गर्छु है. होपफुली इट्स नट अ प्रब्लम टु एनीवन. हाम्रो साथीहरू अब जो आउनुहुन्छ भाइ बहिनीहरू जोइन गर्नुहुन्छ. म चाहिँ स्टार्ट गर्छु. आज चाहिँ हाम्रो एउटा एकदमै स्मल टपिक छ कि जी प्रोटिन कपल रिसेप्टर भनेर. तर जी प्रोटिन कपल रिसेप्टर स्मल भए पनि एकदम इम्पोर्टेन्ट टपिक छ फार्माकोलोजीमा. मैले चाहिँ मेड हबमा फार्माकोलोजी र एनाटोमी पढाउँछु. एनाटोमी भनेको बेसिक एनाटोमी. र त्यही भएर हामीलाई चाहिँ यो चाहिँ स्क्रिनमा नकोर्दिनु है. कसले कोरिराख्नु भएको छ नकोर्दिनु है. यो चाहिँ स्क्रिनमा नलेख्नु. यो इरेज सो जी प्रोटिन कपल रिसेप्टर जसलाई चाहिँ हामी GPCR भनेर पनि भनिन्छ. सो यो एकदमै इम्पोर्टेन्ट टपिक हो. सबैजनाले चाहिँ माइक पनि म्युट गरिदिनु होला अहिलेको लागि. Okay. So I'm going to start it. So we're going to be discussing G protein coupled receptors today. The G protein coupled receptors belong to the हामीले चाहिँ रिसेप्टर फार्माकोलोजी भनेर भन्छ कि फार्माकोलोजीलाई चाहिँ बेसिकली चाहिँ हामीले बुझ्नु पर्ने भनेको चाहिँ रिसेप्टर फार्माकोलोजी भनेको के हो र त्यसमा चाहिँ जी प्रोटिन कपल रिसेप्टर्स चाहिँ दे विल बी अफ युज टु यु इन योर एन्टायर जर्नी अफ फार्माकोलोजी. किनभने धेरै चाहिँ सबै हर्मोन्सहरू जुन हाम्रो बडीमा काम गर्छ तिनीहरू चाहिँ म्याक्सिमम हर्मोन्स प्रोटिन्स. प्लिज माइक अफ गरिदिनु ल. म सबैलाई म्युट गरिदिउँ एकैचोटि कि के गरौँ? के गरिदिउँ है? गर्दिन दिदी म्युट. म्युट अल गरिदिन्छु ल. ओके. सो नाउ I'll स्टार्ट. यो चाहिँ अब हाम्रो धेरैजना भएपछि चाहिँ अलिकति ट्राफिक अलिकति नोइज जस्तो हुन्छ नि त. कसैलाई थाहा नहुन सक्छ ब्याकग्राउन्डमा नोइज आएको भएर र त्यसले गर्दाखेरि फेरि पछि अलिकति गाह्रो हुन सक्छ भनेर मैले सबैजनालाई म्युट गरिदिएको. ओके. सो लेट मी शेयर माई स्क्रिन अगेन. अनि let's start with the topic proper. So okay. So मैले receptor pharmacology को कुरा गरे हैन. So receptor pharmacology भनेर this term denotes, this basically sums up your journey of pharmacology in basic years. Okay, so pharmacology भनेको चाहिँ drugs जुन चाहिँ हामीले औषधि. ड्रग्स भनेको कुनै पनि सब्स्टेन्स जुन चाहिँ बडीमा एन्टर भएपछि चाहिँ कुनै पनि बडीको नर्मल फंक्सनलाई अल्टर गरिदिन्छ अथवा चेन्ज गरिदिन्छ त्यसलाई चाहिँ हामी ड्रग्स भन्छौं. ड्रग्स भनेको चाहिँ काम लाग्ने पनि हुन सक्छ नलाग्ने पनि हुन सक्छ. सो आई नो दैट कमन ल्याङ्ग्वेजमा चाहिँ हामी धेरैले चाहिँ ओहो ड्रग्स भनेको चाहिँ हुन्छ नि के रे नराम्रो अब आईभी ड्रग युजर्स देखि लिएर त्यस्तो मात्र हुन्छ भनेर भनिराको हुन्छौं. तर ड्रग्स भनेको चाहिँ हामीले खाने औषधिलाई पनि हामी ड्रग्स भन्छौं. फर एक्जाम्पल तिमीले प्यारासिटामोल खायो भने त्यसलाई ड्रग्स भन्छ हैन. अब इफ यु टेक
एस्पिरिन, इफ यु टेक एन्टिबायोटिक्स, त्यसलाई पनि ड्रग्स भन्छ। सो र ड्रग्सले चाहिँ बेसिकली कुन लेभलमा काम गर्छ भनेर भन्नको लागि पनि हामीले चाहिँ रिसेप्टरको कुरा बुझ्नुपर्छ। र रिसेप्टर भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ रिसेप्टर, फर इक्जाम्पल यो चाहिँ हामी रिसेप्टर भन्छौँ यसलाई, यसमा चाहिँ कुनै पनि कम्पाउन्ड आएर बाइन्ड हुन्छ। कम्पाउन्ड कुनै पनि सब्स्टेन्स, यो चाहिँ गएर पेप्टाइड हर्मोन हुन सक्छ, यो चाहिँ लिपिडको हुन्छ नि, लिपिड डिराइभ्ड हर्मोन हुन सक्छ। लिपिड भनेको के हो थाहा छ सबैजनालाई? यो चाहिँ च्याटमा चाहिँ क्वेशन्सहरु राख्न सक्नु सक्छ है, अथवा चाहिँ कसैलाई चाहिँ क्लियर छैन भने चाहिँ रेज ह्यान्ड गर्न पनि मिल्छ। सो लिपिड भनेको चाहिँ फ्याट भनेर बुझौँ न, फ्याटी एसिडबाट बनेको, र पेप्टाइड भनेको चाहिँ प्रोटिन भनेर बुझौँ न। यो त हामीले +2 मा पनि पढेको हुन्छौँ हैन। सो यस्तो कुनै सब्स्टेन्स आएर बाइन्ड हुन्छ, र यो बाइन्ड जुन हुन्छ नि यसलाई चाहिँ हामी के भन्छौँ, लाइगेन्ड भन्ने टर्म भनिन्छ। सो रिसेप्टर सँगसँगै ह्यान्ड इन ह्यान्ड लाइगेन्ड भन्ने टर्म पनि जान्छ। सो यो रिसेप्टर हो, रिसेप्टरमा बाइन्ड भएर जुन एक्सन लिएर आउँछ नि, सो रिसेप्टरमा चाहिँ त्यही हो, तीनटा कन्सेप्ट क्लियर हुनुपर्छ। एउटा लाइगेन्ड, एउटा रिसेप्टर इटसेल्फ, रिसेप्टर फार्माकोलोजीमा रिसेप्टर इटसेल्फ, र 3 मा चाहिँ इफेक्टर अथवा एक्सन। सो यो तीनटा कुराको कन्सेप्ट क्लियर भयो भने चाहिँ कुनै पनि रिसेप्टरको बारेमा र कुनै पनि ड्रग्सको एक्सनको बारेमा चाहिँ हामीले कुनै पनि ड्रग, कुनै पनि कम्पाउन्ड भनौँ न, हाम्रो शरीरमा हुने हर्मोनदेखि लिएर धेरै जस्तो मिडिएटर्सहरू भनिन्छ हामीले चाहिँ यो जुन रिसेप्टर थ्रु एक्सन गर्ने, यिनीहरूको चाहिँ एक्सन यही। लाइगेन्ड भनेको चाहिँ जुन बाइन्ड हुन्छ यसलाई लाइगेन्ड भनिन्छ, जहाँ बाइन्ड हुन्छ त्यसलाई रिसेप्टर भनिन्छ, र जे यसले गर्छ नि अब यो बाइन्ड भएपछि जुन एक्सन लिएर आउँछ नि सेलभित्र त्यसलाई चाहिँ हामी इफेक्टर अथवा एक्सन भन्छौँ है। सो अब यसमा इम्पोर्टेन्स के छ त यसको भन्दाखेरि, अब यसको इम्पोर्टेन्स के छ त अहिले जीपीसीआरमा कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला हामी रिसेप्टरको क्लासिफिकेसन गरौँ। यो रिसेप्टर चाहिँ कुनै पनि सेलमा कता कतातिर हुन्छ त भन्दाखेरि चाहिँ सपोज यो तिम्रो सेल हो हैन, यो सेल चाहिँ हाम्रो ह्युमन बडीको कुनै पनि सेल होस् हैन। अब यो कता कता हुन सक्छ सेल्सहरु भनेको चाहिँ यो स्मुथ मसल सेल हुन सक्छ, कार्डियक मसल सेल हुन सक्छ हैन, यो चाहिँ इन्टेस्टाइनको सेल हुन सक्छ, यो चाहिँ अब प्यान्क्रियासको बीटा सेल हुन सक्छ। सो इमेजिन यो जुनै पनि सेल होस्। अब यसमा रिसेप्टरलाई क्लासिफाई गर्दाखेरि चाहिँ हामीले कसरी गर्छौं भन्दाखेरि चाहिँ अब सेलको त सेल मेम्ब्रेन हुन्छ। सेल मेम्ब्रेन भनेको ह्युमन बडीको के हुन्छ त, बाइलेयर्ड सेल मेम्ब्रेन हुन्छ। सो इफ यु रिमेम्बर यसमा चाहिँ हामी बाइलेयर्ड लिपिड सेल मेम्ब्रेन है, लिपिड सेल मेम्ब्रेन। सो अब सेल मेम्ब्रेनको अक्रस एउटा रिसेप्टर बस्छ भने हामी यसलाई ट्रान्स मेम्ब्रेन, ट्रान्स भनेको थ्रु द सेल मेम्ब्रेन, र मेम्ब्रेन ट्रान्स भनेको चाहिँ कुनै पनि कुराको थ्रु यसरी काटिन्छ कुनै कुरालाई भने त्यसलाई हामी ट्रान्स भन्छौं। सो ट्रान्स भनेको चाहिँ इट इज ट्राभर्सिङ और इट इज क्रसिङ द टु लेयर्स अफ द सेल मेम्ब्रेन, आउटर लेयर र इनर लेयर। हामीले बाइलेयर्ड भनेको छौं हैन। सो ट्रान्स मेम्ब्रेन चाहिँ यसरी सेल मेम्ब्रेन बस्यो भने चाहिँ यो चाहिँ ट्रान्स मेम्ब्रेन रिसेप्टर हो। अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ एउटा सेल भित्र छिरेपछि एउटा हाम्रो न्यूक्लियस हुन्छ र अर्को चाहिँ हाम्रो साइटोप्लाज्म हुन्छ। सो द रिसेप्टर क्यान अल्सो बी सिचुएटेड, अब इन्ट्रासेलुलर रिसेप्टर चाहिँ इट क्यान बी सिचुएटेड इन द साइटोप्लाज्म र इट क्यान बी सिचुएटेड इनसाइड द न्यूक्लियस। So intracellular receptors they are further divided into cytoplasmic receptors and nuclear receptors. So this is how you can basically classify receptors into 3 types. Transmembrane, meaning it's crossing the 2 layers of the membrane, cytoplasm, cytoplasmic receptor, and nuclear receptor. So once again, receptors can be classified into transmembrane and intracellular. The intracellular can further be classified into cytoplasmic and nuclear. So today हामीले कुरा गर्ने भनेको चाहिँ transmembrane receptors हो है। So transmembrane receptors are the ones that we're going to be talking about, किनभने हामीले के भनिरहेको छौं त, G protein coupled receptor भनिरहेको छौं र G protein coupled receptor चाहिँ transmembrane receptor हो। सो अब यो चाहिँ हामीले अलिकति रिसेप्टरको कुरा गर्यौं, रिसेप्टरको टाइप्सको कुरा गर्यौं। अब फेरि हामी ट्रान्समेम्ब्रेन रिसेप्टरको भित्र जान्छौं। ट्रान्समेम्ब्रेन रिसेप्टर कस्तो हुन्छ भन्दाखेरि चाहिँ ट्रान्समेम्ब्रेन रिसेप्टरको बेसिक फंक्सन के हो भन्दाखेरि चाहिँ यो सेल मेम्ब्रेन हो। सपोज यसरी मैले सेल मेम्ब्रेन चाहिँ यसरी मात्र ड्रा गरिदिएको छु ल।
फुल सेल चाहिँ ड्र गरिन मैले सो यसरी दुईटा लेयर आउने बित्तिकै यु नीड टु अन्डरस्ट्यान्ड दैट इट्स द सेल मेम्ब्रेन सो यहाँ ट्रान्समेम्ब्रेन एउटा रिसेप्टर जुन एक्ट गरिरहेको छ ट्रान्समेम्ब्रेन रिसेप्टर चाहिँ यसरी क्रस भइरहेको छ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि आएर एउटा लाइगेन्ड रिमेम्बर दिस टर्म something that binds to the receptor and brings about a change in its structure or conformational change लिएर आउँछ भने त्यसलाई हामी च्याटमा थुप्रै क्वेशन्सहरु आएको जस्तो लाग्यो मलाई यो पछि मैले लास्टमा यो गर्छु ल क्वेशन्सहरु एड्रेस गर्छु ल लाइगेन्ड यसरी बाइन्ड हुन्छ दिस इज द ट्रान्समेम्ब्रेन रिसेप्टर र ट्रान्समेम्ब्रेन रिसेप्टर भइसकेपछि चाहिँ अब ट्रान्समेम्ब्रेन रिसेप्टरमा चाहिँ चेन्ज यसले लाइगेन्ड बाइन्ड भइसकेपछि द रिसेप्टर विल ह्याभ कन्फर्मेशनल चेन्ज सो कन्फर्मेशनल चेन्ज आएपछि चाहिँ के हुन्छ त इनसाइड द सेल चाहिँ कुनै पनि इफेक्ट लिएर आउँछ सो यो चाहिँ बेसिक भयो हैन अब यो टाइप्स कस्तो छ त ट्रान्समेम्ब्रेन रिसेप्टरको भन्दाखेरि चाहिँ एउटा चाहिँ जीपीसीआर नै भयो जी प्रोटीन कपल रिसेप्टर नै भयो अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्समेम्ब्रेन रिसेप्टरमा जीपीसीआर भयो अर्को भनेको चाहिँ एन्जाइम लिङ्क्ड र अर्को भनेको चाहिँ आयन च्यानल र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा फास्टेस्ट एक्टिङ भनेको चाहिँ आयन च्यानल हुन्छ आयन च्यानलले के गर्छ भन्दाखेरि चाहिँ सपोज यो दुईटा मेम्ब्रेन छ यहाँ चाहिँ एउटा आयनको आयन भनेको के हो त पोजिटिभली अथवा नेगेटिभली चार्ज पार्टिकल है अनि यो चाहिँ हाम्रो बडीमा थुप्रै हुन्छ हाम्रो ब्लडमा हुन्छ आयन्स र हाम्रो सेल्स भित्र पनि आयन हुन्छ र सेल्स भित्र चाहिँ आयन्सले चाहिँ डिफरेन्ट कामहरु गर्छ जुन चाहिँ भोलि डाक्टर उज्जवलले एक्सन पोटेन्शियल पढाउने बेलामा चाहिँ आयनको बारेमा चाहिँ अलिकति मोर डिटेलमा पढाउनुहुन्छ अब यो आयन च्यानल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो क्लोज्ड स्टेटमा बस्छ रेस्टिङ सेलमा चाहिँ यो क्लोज सेलमा स्टेटमा बस्छ तर जब आएर चाहिँ एउटा लाइगेन्ड बाइन्ड हुन्छ नि यसमा लाइगेन्ड बाइन्ड भएपछि चाहिँ यसमा कन्फर्मेशनल चेन्ज आउँछ फर एक्जाम्पल भनेको यसको स्ट्रक्चरमा चेन्ज आउँछ सो मैले यस्तो टर्म्सहरु किन युज गरिरहेको छु कन्फर्मेशनल चेन्ज रिसेप्टर लाइगेन्ड बिकज दिज आर द टर्म्स दैट योर टिचर्स विल वान्ट टु हियर इन द भाइभा सो भाइभामा चाहिँ इभन इफ you've understood the concept it is your job to convince the teacher that you've understood the concept in a logical manner. So यसमा चाहिँ के गर्नुपर्छ you have to use terms like conformational change, ligand, ion gated channels, etc. So these technical terms are used when you're answering the question. They'll be asked in the question पनि अनि question answer गर्दाखेरि पनि you'll have to use these terms. So त्यही भएर मैले चाहिँ basic terminology पनि use गरिरहेको छु र यसरी यो technical terms पनि use गरिरहेको छु. So ligand bind भएपछि चाहिँ then the ion channel will open. अब आयन्स कस्तो कस्तो खालको हुन सक्छ भन्दाखेरि चाहिँ युजुअली पोजिटिभ आयन्सहरुको लागि पोजिटिभली चार्ज आयन्सहरुको लागि चाहिँ च्यानल्सहरु धेरै बसिरहेको हुन्छ हैन नेगेटिभली चार्ज आयनको लागि पनि हुन्छ तर आज हामीले पोजिटिभली चार्ज आयनको बारेमा कुरा गरौँ सो फर एक्जाम्पल पोटासियम क्याल्सियम हैन अनि त्यसपछि सोडियम सो यो चेन्ज आइसकेपछि चाहिँ र्यापिडली लाइगेन्ड बाइन्ड हुने बित्तिकै यसमा चाहिँ कि त भित्र जान्छ आयन सपोज पोजिटिभली चार्ज यसरी सोडियम जान्छ कि बाहिर निस्किन्छ सो त्यसरी चाहिँ यो र्यापिड फास्टेस्ट एक्टिङ ट्रान्समेम्ब्रेन रिसेप्टर लाइगेन्ड बाइन्ड हुने बित्तिकै ओपन हुन्छ र आयन्स भित्र बाहिर गर्छ अनि फेरि चाहिँ यो लाइगेन्डलाई चाहिँ यसले एन्डोसाइटोज गरिदिन्छ फर एक्जाम्पल यो रिसेप्टर लाइगेन्ड कम्प्लेक्स छ नि यो चाहिँ सेलले भित्र एन्डोसाइटोसिस गरेर चाहिँ यसलाई चाहिँ अब लाइसोसोमहरुले एक्ट गरेर यो डिस्ट्रोय हुन्छ अनि नयाँ रिसेप्टर बन्छ त्यसपछि त्यो भनेको चाहिँ त्यतिखेरसम्म चाहिँ यो आयन च्यानलको काम सकिसकेको हुन्छ सो यो फास्टेस्ट एक्टिङ हो अब अर्को हामीले भन्यौं एन्जाइम लिङ्क्ड है सो एन्जाइम लिङ्क्डमा के हुन्छ भन्दाखेरि नि अब आयन च्यानलको सकिसक्यो कुरा अब एन्जाइम लिङ्कको कुरा गरौँ एन्जाइम लिङ्क चाहिँ सेकेन्ड फास्टेस्ट एक्टिङ अब फर्स्टमा चाहिँ हामीले आयन च्यानल भन्यौं अब दुईटा सेकेन्डमा चाहिँ एन्जाइम लिङ्क्ड यो चाहिँ जस्ट ब्रिफ कन्सेप्ट यो नलेख्दिन न ल ओके सो हामी एन्जाइम लिङ्कको कुरा गरिरहेको थियौं अब यसमा के हुन्छ भन्दाखेरि यो एन्जाइम लिङ्कले चाहिँ के गर्छ एन्जाइम लिङ्कले चाहिँ अब के रे यो सपोज यो रिसेप्टर छ हैन यो एउटा रिसेप्टर यसरी बसेको हुन्छ एन्जाइम लिङ्कमा चाहिँ युजुअली दुईटा रिसेप्टर आउनु पर्छ सो एउटा लाइगेन्ड यता बाइन्ड हुन्छ अनि अर्को लाइगेन्ड यसरी बाइन्ड हुन्छ है अनि त्यसपछि के हुन्छ यो सेल मेम्ब्रेनको चाहिँ भित्रपट्टिको जुन यो इन्टरसेलुलर पोर्सन छ यहाँ चाहिँ एउटा एन्जाइम हुन्छ
यसरी चाहिँ यो दुईटा अब लाइगेन्ड दुईटा बाइन्ड भइसकेपछि जुन कन्फर्मेशनल चेन्ज आउँछ त्यसले गर्दाखेरि चाहिँ यो दुईटा एन्जाइम्स भएको दुईटा इन्टरसेलुलर पोर्सन चाहिँ नजिक आउँछ र यो दुईटा एन्जाइम्स एक्टिभेट हुन्छ र एन्जाइमले चाहिँ अब के गर्छ त यो सेल भित्रको धेरै अब एन्जाइम एक्टिभेट भइसकेपछि चाहिँ एउटा एम्प्लिफिकेसन क्यास्केड भन्छ के यसलाई सो यो सिग्नल चाहिँ एम्प्लिफाई हुन्छ क्यास्केड प्रोसेसबाट भनेको चाहिँ अब एउटा एन्जाइमले क्यास्केड भनेको के हो त एउटा एन्जाइमले अरु एन्जाइमलाई एक्टिभेट गर्छ अनि त्यसपछि यसले अरु प्रोटिनहरु बनाउँछ जुन चाहिँ सेलुलर सिग्नलिङको लागि चाहिन्छ फेरि यसले पनि अरु एन्जाइम्सहरुलाई चाहिँ एक्टिभेट गर्छ त्यस्तै गरेर चाहिँ यसलाई चाहिँ हामी क्यास्केड भन्छौं र यो चाहिँ एन्जाइम लिङ्क्ड ट्रान्समेम्ब्रेन रिसेप्टर हो अब लास्टमा हाम्रो के छ त जी प्रोटिन कपल्ड रिसेप्टर छ है सो नाउ वी आर मुभिङ अन टु द टपिक प्रपर जी प्रोटिन कपल्ड रिसेप्टरमा G protein coupled receptor अब enzyme link पनि सक्यो now we are going on to the G protein coupled receptor अब G protein coupled receptor को चाहिँ दुईटा अरु नाम पनि छ so G protein coupled receptor को चाहिँ अरु दुईटा नाम पनि छ हैन one of its names त अब GPCR भइहाल्यो अर्को नाम भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी 7 sorry internet को लागि चाहिँ अब I cannot help the weather so त्यही भएर त्यसले गर्दा हो plus there's a lot of participants त्यसले गर्दाखेरि पनि चाहिँ internet अझै अलिकति unstable हुन्छ so 7 transmembrane protein पनि भन्छ यसलाई 7 transmembrane र यसको नाम यसरी किन आयो भनेर चाहिँ you will understand once you know the structure of the G protein coupled receptor अनि अर्को भनेको चाहिँ यसलाई serpentine receptor पनि भनिन्छ serpentine receptor अब why यसको नाम किन यसरी आयो भन्दाखेरि चाहिँ now you'll have to see the structure you'll now have to see the structure of the G protein coupled receptor so G protein coupled receptor को चाहिँ structure हेर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि अब G protein coupled receptor को structure है so यसमा चाहिँ यो suppose cell membrane छ भने यसमा चाहिँ 7 वटा लूप हुन्छ के सो सपोज यो फर्स्ट लूप सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ र सेभेन्थ सो 7 लूप्स हुन्छ र 7 लूप्समा चाहिँ यो चाहिँ इंट्रासेलुलर लूप्स भन्छ यसलाई र यसलाई चाहिँ हामी एक्स्ट्रासेलुलर लूप्स भनिन्छ एक्स्ट्रासेलुलर लूप्स है अब यो हेर्दाखेरि त यसरी सर्पो जस्तो घुमेको देखिन्छ नि त सो दैट्स व्हाई इट्स आल्सो नोन एज अ serpentine receptor र अर्को चाहिँ because it's both intracellular and extracellular पनि गइराको छ त्यही भएर यसलाई चाहिँ 7 वटा लूप भएको transmembrane receptor भनिन्छ र अब यो जुन extracellular loop छ extracellular loop चाहिँ ligand binding loop पनि भन्छ so ligand binding loop यसमा गएर बाइन्ड हुन्छ हाम्रो एक्सन गराउने लाइगेन्ड्स यो चाहिँ रिसेप्टर वाइज डिफरेंट हुन्छ कुन लाइगेन्डले कुनमा काम गर्छ भनेर चाहिँ रिसेप्टरको सब टाइप वाइज डिफरेंट हुन्छ जुन चाहिँ हामी नेक्स्टमा जान्छौं अब इंट्रासेलुलर लूपको काम के हो भन्दाखेरि चाहिँ इंट्रासेलुलर लूपमा बाइन्ड हुन्छ जी प्रोटिन त्यही भएर यसलाई भन्छ जी प्रोटिन कपल्ड रिसेप्टर सो जब आएर अब यो फिगरमा हेरौँ है जब आएर लाइगेन्ड यो इन एक्स्ट्रासेलुलर लूपमा बाइन्ड हुन्छ लाइगेन्ड बाइन्ड हुने ठाउँमा तब चाहिँ यहाँ भित्र जुन इंटरसेलुलर लूपसँग कपल्ड भएको जी प्रोटिनले चाहिँ एक्सन देखाउँछ दैट इज व्हाई दिस रिसेप्टर इज नोन एज अ जी प्रोटिन कपल्ड रिसेप्टर यो लाइगेन्डले डाइरेक्टली एन्जाइमसँग काम गर्दैन अघिको एन्जाइम लिंक जस्तै गरेर यो लाइगेन्डले डाइरेक्टली आयन च्यानलमा काम गर्दैन अघिको आयन च्यानल लिंकले जस्तो गरेर हैन यसले चाहिँ जी प्रोटिनमा काम गर्छ त्यही भएर चाहिँ यो चाहिँ हाम्रो के भयो त जी प्रोटिन कपल्ड रिसेप्टर भयो जी प्रोटिन भनेको चाहिँ तिम्रो फर्स्ट मेसेन्जर हुन्छ इफ यू सी इन योर फार्मा बुक्स दे विल बी युजिङ टर्म्स लाइक फर्स्ट मेसेन्जर सेकेन्ड मेसेन्जर र थर्ड मेसेन्जर भन्ने टर्म्स युज गर्छ अब यो भनेको के हो भनेर कन्फ्युजन हुन सक्छ के सो कुनै पनि सेलमा सिग्नलिङ गराउनको लागि चाहिँ जब चाहिँ लाइगेन्डले बाइन्ड गरेर चाहिँ जुन फर्स्ट एक्सन आउँछ नि त्यो चाहिँ हाम्रो फर्स्ट मेसेन्जर हुन्छ त्यसपछिको जुन एक्सन आउँछ त्यसपछि कुनै पनि मिडिएटर रिलिज भयो भने त्यो हाम्रो सेकेन्ड मेसेन्जर हुन्छ र पनि त्यसपछि पनि फेरि कुनै मिडिएटर रिलिज भयो भने थर्ड मेसेन्जर त्यस्तै गरेर एउटा क्यास्केड भन्छ फर्स्ट मेसेन्जर सेकेन्ड थर्ड फोर्थ मेसेन्जर जस्तै गरेर है
सो अब के हुन्छ त जी प्रोटिन कपल रिसेप्टरको चाहिँ के छ अचम्मको कुरा भन्दाखेरि चाहिँ ligand binding does not directly bring about a change. It brings up intracellularly, it brings about a change in the structure of the G protein. So के हुन्छ त अब G protein को कुरा गरौँ है त अलिकति. So G protein भनेको चाहिँ यसको टर्म छ heterotrimeric. So heterotrimeric मा चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो G protein हो भने यो intracellular loop of G protein छ भने यसमा चाहिँ तीनटा सब युनिट हुन्छ यसरी एउटा बीटा गामा र अल्फा सो त्यही भएर यसलाई हेटेरो भनेको के त डिफरेंट अल्फा छ बीटा छ गामा छ त्यही भएर यो डिफरेंट भयो र ट्राइमेरिक भनेको के त ती 3 सब युनिट्स भएको भएर चाहिँ यसलाई हामीले के भन्यौं त ट्राइमेरिक भन्यौं है सो दिस इज अ जी प्रोटीन र अब जी प्रोटीन ले सपोज लाइगेन्ड बाइन्ड भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यो अल्फा सब युनिट भनेको चाहिँ हामी यसलाई के पनि भन्छौं भन्दाखेरि एक्टिभ सब युनिट अफ जी प्रोटीन सो लाइगेन्ड बाइन्ड भयो अब लाइगेन्ड बाइन्ड भएपछि चाहिँ जी अल्फा सब युनिटमा चाहिँ तिमीहरुलाई यो थाहा छ होला नि है एडेनोसिन ग्वानिन त्यसपछि थाइमिन यस्तो खालको जुन त्यो ए त्यसपछि जीटीसी भनेर न्यूक्लियोटाइडहरु छ नि हामीसँग अनि त्यसपछि त्यसमा चाहिँ अब त्यस्तै गरेर एटीपी भनेको जुन एनर्जी करेन्सी हुन्छ जीटीपी यूटीपी यस्तो खालको चाहिँ यो ट्राइफस्फेट हरु हुन्छ है सेलमा एटीपी चाहिँ युजुअली धेरै सुनिराको हुन्छ किनभने यो चाहिँ हाम्रो सेलको बडीको एनर्जी करेन्सी भनिन्छ एटीपी ले चाहिँ एनर्जी दिन्छ एनर्जी रिलीज हुन्छ बडीको जुन डेली फंक्शनिङको लागि चाहिन्छ भन्छ र त्यस्तै गरी जीटीपी पनि हुन्छ र यो चाहिँ जी प्रोटीन कपल चाहिँ त्यही भनेको यो चाहिँ जीडीपी हुन्छ के योसँग बाइन्ड इनएक्टिभ फर्ममा है तर लाइगेन्ड बाइन्ड भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जीडीपी लाई चाहिँ जीटीपी ले रिप्लेस गर्छ जीटीपी ले रिप्लेस गर्छ अब जीटीपी ले रिप्लेस गरेपछि चाहिँ कस्तो खालको स्ट्रक्चर र कस्तो खालको चेन्ज आउँछ भन्दाखेरि चाहिँ अब यो अल्फा सब युनिटमा चाहिँ लाइगेन्ड बाइन्ड हुनु भन्दा अगाडि चाहिँ इनएक्टिभ फर्ममा चाहिँ उसको जीटीपी थियो भने अब यहाँ आएर जीटीपी बस्छ अब जीटीपी बसिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अल्फा सब युनिट विथ जीटीपी छुट्टेर जान्छ जीटीपी छुट्टेर जान्छ र यो मेम्ब्रेनमै चाहिँ बसिराख्छ बीटा र गामा चाहिँ त्यही बसिराख्छ र जुन यो अल्फा जीटीपी चाहिँ हुन्छ नि यसले चाहिँ गएर अब एक्सन देखाउँछ बडीमा अब एक्सन चाहिँ यसले कुन फर्ममा देखाउँछ भन्दाखेरि चाहिँ यसले सेकेन्ड मेसेन्जर क्रिएट गर्छ इनसाइड द बडी इनसाइड द सेल अब सेकेन्ड मेसेन्जर भनेको के हो त अब यो एउटा सेल प्रपर नै ड्रा गरौँ है सो सेल प्रपर ड्रा गर्दाखेरि चाहिँ यो सेल भयो इनएक्टिभ फर्ममा चाहिँ के थियो त यहाँ बीटा गामा यसरी लेख्थ्यौं सानो गरेर इनएक्टिभ फर्ममा चाहिँ यहाँ जीडीपी थियो यो चाहिँ इनएक्टिभ फर्ममा हो तर अब जब चाहिँ आएर यहाँ लाइगेन्ड बाइन्ड हुन्छ लाइगेन्ड बाइन्ड भइसकेपछि लाइगेन्ड भनेको जे पनि हुन सक्छ रिसेप्टर वाइज है त्यो चाहिँ हामी पछि अलिकति डिटेलमा जान्छौं अहिलेको लागि चाहिँ लाइगेन्ड भनेको चाहिँ प्रोटिन मात्र हो भनेर बुझिराख जसले चाहिँ चेन्ज लिएर आउँछ सेल भित्र अब त्यसपछि चाहिँ त्यो एटीपी को जीडीपी लाई चाहिँ केले रिप्लेस गर्छ त जीटीपी ले रिप्लेस गर्छ अब यहाँ भएर छुट्टेर जाने भयो अल्फा जीटीपी छुट्टिन्छ अब अल्फा जीटीपी ले चाहिँ के गर्छ त डिफरेन्ट एन्जाइम्सहरुमा काम गर्छ के यसले डिफरेन्ट एन्जाइम्सहरुमा काम गर्न सक्छ यसले फर एक्जाम्पल एडेनाइल साइक्लेज भन्ने एन्जाइममा काम गर्न सक्छ यसले फस्फोलाइपेज सी भन्ने एन्जाइममा काम गर्न सक्छ ओर यसले डाइरेक्टली चाहिँ आयन च्यानलमा पनि काम गर्न सक्छ तर अघिको जस्तो डाइरेक्ट आयन च्यानलमा लाइगेन्ड बाइन्ड भएर भएन कि यो चाहिँ लामो भयो नि त जी प्रोटिनले चाहिँ गएर आयन च्यानलमा चाहिँ काम गर्ने भयो अनलाइक अघिकोमा हामीले जुन फर्स्टमै भन्दै थियौं नि आयन च्यानल लिंक्ड रिसेप्टर भनेर त्यसमा चाहिँ डाइरेक्टली लाइगेन्ड चाहिँ आयन च्यानलमा गएर बाइन्ड भएर ओपन हुन्थ्यो भने यसमा चाहिँ अब जी प्रोटिन थ्रु हुने भयो सो अब यो एन्जाइम्सहरुमा काम गरेपछि चाहिँ यसले डिफरेन्ट सेकेन्ड मेसेन्जर्सहरु रिलिज गर्छ फर एक्जाम्पल सीएएमपी IP3DAG
अब यो भनेको के हो भनेर म एकछिनमा डिटेलमा जान्छु। सो यस्तो खालको यो चाहिँ सेकेन्ड मेसेन्जर भयो तिम्रो। फर्स्ट मेसेन्जर चाहिँ यो थियो, फर्स्ट मेसेन्जर। अब यो चाहिँ सेकेन्ड मेसेन्जर भयो र सेकेन्ड मेसेन्जरले चाहिँ अब सेल भित्र काम गर्छ र केही न केही चेन्ज लिएर आउँछ सेल भित्र है। सो यो भनेको चाहिँ बेसिक कन्सेप्ट अफ जी प्रोटिन कपल रिसेप्टर भयो। अब यसको टाइप्सहरु के छ त जी प्रोटिनको भन्दाखेरि चाहिँ अब लेट्स गो टु अ क्लासिकल जीटीपी। अब के रे क्लासिकल जीपीसीआर को चाहिँ मोडलमा हामी यसमा पनि हेर्न सक्छौं, यो फिगरमा पनि है। सो लाइगेन्ड बाइन्ड भयो अनि यसमा हेर अब अल्फा जीटीपी, पहिला जीडीपी थियो, अब जीटीपी ले रिप्लेस हुन्छ लाइगेन्ड बाइन्ड भएपछि। बीटा र गामा चाहिँ यतै बस्छ, अल्फा जीटीपी चाहिँ अब डिफरेन्ट साइट्सहरुमा एक्ट गर्छ। डिफरेन्ट साइट्सहरुमा एक्ट गर्ने भनेको जस्तो फर एक्जाम्पल एडेनाइल साइक्लेज हैन, फस्फोलाइपेज सी, फस्फोडाइएस्टरेज, यिनीहरु डिफरेन्ट एन्जाइम्सहरुमा चाहिँ काम गर्छ र यसले चाहिँ अब सेल भित्र चेन्ज लिएर आउँछ। अब कस्तो चेन्जहरु लिएर आउन सक्छ त भनेर भन्दाखेरि चाहिँ अब यसमा पनि यो फिगरमा पनि बुझ्न सकिन्छ। सो यो फिगर चाहिँ एकदम सिम्प्लिफाइड भर्जन हो। सो कुनै पनि हर्मोन अथवा कुनै पनि सब्स्टेन्स आएर रिसेप्टरमा काम गर्छ, त्यसपछि सेकेन्ड मेसेन्जरहरु जेनेरेट हुन्छ, त्यसपछि सीएएमपी भनेको यसरी गरेर प्रोटिन फस्फोराइलेसन र आयन च्यानलमा काम गर्न सक्छ। अब सब टाइप्स कस्तो छ त जी प्रोटिन कपल रिसेप्टर्स को भनेर अघि क्वेशन आइराको थियो हैन। सो अन द बेसिस अफ द डिफरेन्ट सिग्नलिङ मेकानिजम्स एन्ड अन द बेसिस अफ द डिफरेन्ट सेकेन्ड मेसेन्जर्स यसको चाहिँ डिफरेन्ट टाइप छ। यसलाई चाहिँ लेटरहरुले डिनोट गरेको छ है। सो जीएस, जीआई, जीक्यू, जीओ भनेर यसको डिफरेन्ट लेटर्सहरुले डिनोट गरेको चाहिँ हामीले पाउँछौं। अब जीएस भनेको के, जीआई भनेको के भनेर चाहिँ अब हामी डिटेलमा बुझ्नको लागि चाहिँ यसमा जानु पर्यो। सो जीएस भनेको चाहिँ यसको खाली नाम मात्र हो है, यो जीएस को केही सिग्निफिकेन्स छैन, खाली जी प्रोटिन एस सब टाइप भनेको मात्र हो। यसको सेकेन्ड मेसेन्जर भनेको चाहिँ साइक्लिक एडेनाइन मोनोफस्फेट सीएएमपी हुन्छ। यसले कसरी सीएएमपी जेनेरेट गर्छ त, कुनै पनि लाइगेन्ड फर एक्जाम्पल अब जीएस रिसेप्टर्सहरुमा काम गर्ने चाहिँ एउटा एक्जाम्पल भनेको चाहिँ तिम्रो बीटा एड्रिनर्जिक रिसेप्टर। बीटा एड्रिनर्जिक रिसेप्टर भनेको के हो त, हाम्रो बडीमा जुन अटोनोमिक नर्भस सिस्टम छ त्यसमा चाहिँ के छ त, एउटा चाहिँ सिम्पथेटिक नर्भस सिस्टम छ र एउटा चाहिँ प्यारासिम्पथेटिक नर्भस सिस्टम छ। र सिम्पथेटिक नर्भस सिस्टमको मिडिएटर भनेको हर्मोन भनेको चाहिँ के छ त, एड्रेनालिन र नोर एड्रेनालिन। र यिनीहरुले काम गर्ने रिसेप्टरलाई चाहिँ हामी के भन्छौं त, एड्रिनर्जिक रिसेप्टर्स भन्छौं। र एड्रिनर्जिक रिसेप्टर्सको पनि मेजर सब टाइप भनेको अल्फा र बीटा हो। र यसमा काम गर्ने भनेको चाहिँ यो लाइगेन्ड जुन छ नि, फर एक्जाम्पल यो चाहिँ अब एड्रेनालिन र ओर नोर एड्रेनालिन हुन्छ। सो सपोज यो बीटा रिसेप्टर, बीटा एड्रिनर्जिक रिसेप्टर भएको सेलमा आएर एड्रेनालिन अथवा नोर एड्रेनालिन बाइन्ड भयो। अब के हुन्छ भन्दाखेरि चाहिँ एक्टिभेटेड अल्फा सब युनिट of the G protein coupled receptor will activate an enzyme known as adenyl cyclase. अब यसमा चाहिँ तिमीहरुले बेसिक एन्जाइमको पनि बायोकेमिस्ट्री एटसेट्राहरु पनि सबै बुझ्नु पर्छ। सो त्यही भएर अहिले चाहिँ बुझ्नलाई अलिकति गाह्रो पनि भएको हुन सक्छ हैन। तर जस्ट रिमेम्बर कि यो चाहिँ एउटा एन्जाइम हो र एन्जाइमको काम के हो त, इट इज अ क्याटलिस्ट। कुनै पनि रियाक्सनलाई चाहिँ यसले स्पिड अप गरिदिन्छ र सेल भित्र चाहिँ डिफरेन्ट प्रोडक्ट्सहरु बनाउनको लागि चाहिँ डिफरेन्ट रियाक्सन्स हुनुपर्छ। सो त्यस्तै गरेर अब एडेनाइल साइक्लेजले चाहिँ के गर्छ त भन्दाखेरि नि, यो 5AMP भनेको चाहिँ 5-AMP एडेनोसिन मोनोफस्फेट लाई चाहिँ यसले के रे साइक्लिक AMP CAMP है, सरी यो चाहिँ CAMP साइक्लिक AMP बनाइदिन्छ। र साइक्लिक AMP चाहिँ अब के हुने भयो त तिम्रो, साइक्लिक AMP ले चाहिँ अब डिफरेन्ट ठाउँहरुमा एक्ट गर्छ। डिफरेन्ट ठाउँमा भनेको कस्तो भन्दाखेरि चाहिँ साइक्लिक AMP ले चाहिँ मैक्सिमम एउटा राम्रो यसको चाहिँ जुन इजी एक्जाम्पल चाहिँ प्रोटिन काइनेज भन्ने अर्को एन्जाइमलाई यसले एक्टिभेट गरिदिन्छ। सो यहाँ चाहिँ एन्जाइम्सहरु जुन मैले अघिको क्यास्केड भनेको थिएँ, सो यो चाहिँ सेकेन्ड मेसेन्जर हो। अब प्रोटिन काइनेजले पनि सेल भित्रको डिफरेन्ट एन्जाइम्सहरुमा काम गर्छ। अब यसको एउटा एक्जाम्पल लिन सक्छौं हामीले। फर एक्जाम्पल अब बीटा एड्रिनर्जिक रिसेप्टर्स को कुरा गरौँ हामीले। बीटा एड्रिनर्जिक रिसेप्टर्स को टाइप चाहिँ कस्तो हुन्छ भन्दाखेरि बीटा 1 र बीटा 2 हुन्छ। अब बीटा 1 र बीटा 2 को एक्सन डिफरेन्ट हुन्छ र बीटा 1 र बीटा 2 चाहिँ डिफरेन्ट सेल्सहरुमा अवेलेबल हुन्छ। बीटा 1 बीटा 2
बीटा एडिनर्जिक रिसेप्टर्सको। सो यसलाई कसरी याद गर्ने भन्दाखेरि चाहिँ 1 भनेको एउटा हो, हाम्रो शरीरमा एउटा हार्ट हुन्छ। सो युजुअली बीटा 1 रिसेप्टर भन्नेबित्तिकै वी हैव टु रिमेम्बर द हार्ट। सिमिलरली बीटा 2 रिसेप्टर भनेको चाहिँ 2 भनेको दुईटा 2 लङ्स छ। सो त्यही भएर बीटा 2 रिसेप्टर चाहिँ लङ्स र लङ्सको जुन एयरवेहरू हुन्छ नि, फर एक्जाम्पल यो ब्रोन्काई ब्रोन्कियोल्सहरू जुन छ नि, सो त्यसमा चाहिँ बीटा 2 रिसेप्टर हुन्छ। र यही जी प्रोटिन कपल रिसेप्टर चाहिँ बीटा 1 को एक्सन डिफरेन्ट छ, बीटा 2 को एक्सन पनि डिफरेन्ट छ के। इभन दो यही क्यास्केडमा जान्छ, यो एडेनाइन साइक्लेजमा जान्छ, प्रोटिन काइनेजमा जान्छ, डिफरेन्ट सबस्ट्रेट्सहरुमा यसले एक्सन बायोलोजिकल रिस्पोन्स देखाउँछ, त्यही पनि रिसेप्टर वाइज चाहिँ यसको डिफरेन्ट छ। सो अब बीटा 1 मा के गर्छ त यसले? बीटा 1 मा चाहिँ यसले हार्टको त अब हामी थाहा छ, इट इज पम्पिङ एभ्री सेकेन्ड अफ द डे, एभ्री अहिले पनि तिमी तिमीहरू बस्दा बस्दै म बस्दा बस्दै मेरो हार्टले बडीलाई पम्प गरिरहेको छ ब्लड। सो अब यो हार्ट सेल छ अरे, सपोज यो चाहिँ अहिलेको लागि हार्ट सेल भयो अरे, मायोकार्डियमको मसल सेल भयो अरे भन्दाखेरि चाहिँ अब यसमा चाहिँ जब एड्रेनालिन बाइन्ड हुन्छ अथवा नोर एड्रेनालिन बाइन्ड हुन्छ, यो बीटा 1 जीपीसीआर भयो, यो जीएस सबटाइप है, यसमा बाइन्ड भएपछि चाहिँ के हुन्छ भन्दाखेरि यो साइक्लिक एएमपी ले जब प्रोटिन काइनेज पीके प्रोटिन काइनेजलाई एक्ट गर्छ नि, प्रोटिन काइनेजले चाहिँ के गर्छ त बायोमोलिक्युल्सहरु डिफरेन्ट मोलिक्युल्सहरु बनाउँछ र त्यो मोलिक्युल्सले चाहिँ जुन हार्टको यहाँ आयोन च्यानल हुन्छ क्याल्सियमलाई चाहिँ ओपन गर्दै क्याल्सियम भित्र आउँछ र क्याल्सियम भनेको मसल कन्ट्राक्सनको लागि चाहिने हाम्रो मेजर आयोन हो। त्यसले गर्दाखेरि चाहिँ क्याल्सियम भित्र आएपछि क्याल्सियमको क्यास्केड, अब ट्रोपोनिन, एक्टिन, यो एक्टिन मायोसिन लाइट चेन एटसेट्रा यो सबै तिमीहरूले पछि मसलको मस्कुलोस्केलेटल फिजियोलोजीमा पढ्नु पर्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो हार्ट सेल कन्ट्र्याक्ट हुन्छ र हार्ट सेलको काम आफूले गर्नुपर्ने काम हुन्छ। तर यही रिसेप्टर चाहिँ सपोज बीटा 2 रिसेप्टर भएको छ भने र यसलाई हामी सपोज एउटा ब्रोन्कियल स्मुथ मसल सेलमा चाहिँ बीटा 2 रिसेप्टर छ भनौं है। सो अब यो बीटा 2 रिसेप्टर भयो रे र यो कहाँ छ त ब्रोन्काई भनेको चाहिँ हाम्रो एयरवे है, जहाँबाट चाहिँ हाम्रो मुखदेखि लङ्ससम्म जुन एयर जान्छ नि त्यो पाथवेलाई चाहिँ हामीले एयरवे भन्छौं र त्यसलाई चाहिँ ब्रोन्काई, प्राइमेरी ब्रोन्काई, ब्रोन्कियोल्स, टर्मिनल ब्रोन्कियोल्स, रेस्पिरेटरी ब्रोन्कियोल्स, लास्टमा गएर एल्भियोलाईमा गएर चाहिँ ग्यास एक्सचेन्ज, डिफ्युजन एटसेट्रा को काम हुन्छ। सो ब्रोन्काईको चाहिँ वाल यस्तोमा चाहिँ पुरा स्मुथ मसलले लाइन गरेको हुन्छ, स्मुथ मसल पनि कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्सनले गर्दाखेरि चाहिँ ब्रोन्काई सानो हुन्छ र रिल्याक्सेसनले गर्दाखेरि चाहिँ ब्रोन्काई ठुलो हुन्छ हैन, इन द सेन्स कि डाइलेट र कन्ट्र्याक्ट हुन्छ है, कन्स्ट्रिक्सन र डाइलेटेसन। सो ब्रोन्काई अब यो बीटा 2 एड्रेनर्जिक रिसेप्टर भयो रे, अब यहाँ आएर एड्रेनालिनले काम गर्यो यो लाइगेन्ड ले चाहिँ अब चाहिँ यो जुन एडेनाइल साइक्लेज सीएएमपी अनि त्यसपछि जुन यो प्रोटिन काइनेज पाथवे अब यसले के गर्छ भन्दाखेरि चाहिँ अब प्रोटिन काइनेजले चाहिँ जुन सेल भित्र भएको क्याल्सियम छ नि यो क्याल्सियमलाई चाहिँ यसले एउटा अर्गेनेल हुन्छ स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम अथवा सार्कोप्लाज्मिक रेटिकुलम त्यहाँ भित्र पठाइदिन्छ क्याल्सियमलाई र अब यो क्याल्सियम भएको क्याल्सियम भित्र जाने भएपछि त यो ब्रोन्काईको स्मूथ मसल सेल त कन्ट्र्याक्ट हुने भएन, रिल्याक्स भएर बस्छ र त्यही भएर चाहिँ यो ब्रोन्काई डाइलेट हुन्छ। पहिलाको डायमिटर भन्दा चाहिँ यसको डायमिटर ठूलो भएको हुन सक्छ। सो पहिला जब 2 mm थियो भने अहिले 3 mm to 5 mm सम्म पुग्न सक्छ। त्यही भएर बीटा 2 एड्रेनर्जिक रिसेप्टरमा चाहिँ एड्रेनालिनले काम गरेपछि त ब्रोन्काई डाइलेट हुँदो रहेछ भनेर साइन्टिस्टहरूले पत्ता लगाएपछि चाहिँ हामीले के गर्न थाल्यौं भन्दाखेरि चाहिँ फर एक्जाम्पल स्ट्याटस एस्मेटिकस भन्ने डिजिज हुन्छ जहाँ चाहिँ सबै ब्रोन्काईहरू कन्स्ट्रिक्ट भएर सास पुग्नै सकेको हुँदैन, एल्भियोलाईमा के रे एयर नै पुग्न सकेको हुँदैन र उलाई शर्टनेस अफ ब्रेथ हुन्छ। त्यस्तो पेशेन्टमा चाहिँ हामीले एड्रेनालिन दिएर हेर्यौं किनभने वी न्यू कि एड्रेनालिनको एक्सन यस्तो हुँदो रहेछ भनेर एड्रेनालिन धेरै हेरेपछि चाहिँ डाइलेट भयो र एयर चाहिँ एल्भियोलाईमा पुग्न सक्यो र जुन उसको अघिको शर्टनेस अफ ब्रेथ र डिस्ट्रेसमा थियो त्यो पेशेन्ट त्यो चाहिँ रिलिभ हुन थाल्यो। सो त्यही भएर चाहिँ यो रिसेप्टर फार्माकोलोजीको इम्पोर्टेन्स चाहिँ यसरी क्लिनिकल मेडिसिनमा चाहिँ आयो। सो द्याट्स वाइ बेसिकबाट चाहिँ क्लिनिकलमा जानुपर्ने भनेको चाहिँ यो। सो दिज आर सम अफ द एक्जाम्पल्स अफ जीएस सबटाइप अफ GPCR। सो GS भनेको चाहिँ जुन CAMP mediated pathway हुन्छ अनि त्यसमा चाहिँ अब हामीले हेर्यौं कि GS के एक्सन एउटा टाइप अफ बीटा 1 रिसेप्टरमा डिफरेन्ट हुन्छ, बीटा 2 रिसेप्टरमा डिफरेन्ट हुन्छ। अब GS को उल्टो GI
सो मैले चाहिँ कसरी सम्झेको थिएँ भन्दाखेरि एस भनेको चाहिँ स्टिमुलेट भनेर याद गरेको थिएँ मैले स्टिमुलेट र एस फर सिम्पथेटिक नर्भस सिस्टम भनेर याद गरेको थिएँ सो सिम्पथेटिक नर्भस सिस्टम चाहिँ जीएस टाइप बी बीटा 1 बीटा 2 हुने भयो यसमा चाहिँ एड्रेनालिन र नोर एड्रेनालिन थियो भने मैले चाहिँ अर्को कसरी याद गरेको भन्दाखेरि जीआई आई भनेको इनिबिसन बट दिस इज नट यो चाहिँ मैले दिस इज जस्ट मेमोरी ट्रिक मात्र हो यो चाहिँ यसमा चाहिँ मैले आई भनेपछि कि इनिबिसन भनेको चाहिँ प्यारासिम्पथेटिक नर्भस सिस्टम याद गरेको थिएँ किनभने सिम्पथेटिक नर्भस सिस्टम भनेको चाहिँ फाइट अर फ्लाइट मोड हामी एक्साइटेड भएको बेलामा चाहिँ सिम्पथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ तर हामी एकदमै रेस्टमा भएको बेलामा हामी रिल्याक्स भएको बेलामा हामी स्लिपिङ व्हेन वी आर स्लिपिङ चाहिँ प्यारासिम्पथेटिक नर्भस सिस्टम एक्ट गर्छ सो त्यही भएर मैले चाहिँ इनिबिसनको लागि चाहिँ प्यारासिम्पथेटिक नर्भस सिस्टम भनेर याद गरेको थिएँ प्यारासिम्पथेटिक नर्भस सिस्टमको hormone भनेको चाहिँ के हो त एसिटाइल कोलिन ACH र यसको रिसेप्टर भनेको चाहिँ मस्कारिनिक रिसेप्टर भन्छ है यसलाई र यसलाई चाहिँ M ले डिनोट गर्छ र GS को जे एक्सन थियो त्यसको ठ्याक्क उल्टो भनेपछि अब बीटा 2 मा चाहिँ ब्रोन्को डाइलेटेसन अथवा डाइलेट गर्थ्यो यसले भने चाहिँ यसले चाहिँ कन्स्ट्रिक्ट गराउँछ बीटा 1 मा चाहिँ यसले हार्टको कन्स्ट्रिक्सन गराएर हार्टको फोर्सफुल पम्पिङ गराउँथ्यो हार्ट रेट बढाउँथ्यो भने यसले चाहिँ घटाउँछ सो जस्ट रिमेम्बर है त्यसरी चाहिँ याद गर्नु जीएस स्टिमुलेट सिम्पथेटिक नर्भस सिस्टम त्यसमा बीटा 1 बीटा 2 भयो जीआई इनिबिसन प्यारासिम्पथेटिक नर्भस सिस्टम त्यसमा चाहिँ मस्कारिनिक रिसेप्टर हुन्छ सो जीएस को एक्सन याद गर्यो भने तिमीलाई जीआई को एक्सन याद भयो जीआई को एक्सन याद भयो भने तिमीलाई जीएस को एक्सन याद भयो त्यसै गरी बीटा 1 बीटा 2 को एक्सन याद भयो भने त्यसको ठ्याक्क अपोजिट मस्कारिनिक रिसेप्टर को याद भयो सो त्यो भनेको चाहिँ हाम्रो जीपीसीआर को जीएस सब युनिट जहाँ चाहिँ CAMP cyclic adenine monophosphate was the second messenger. अब हाम्रो second आउँछ के त phospholipase C through pathway जुन यो IP3DAG. अब मैले अघिदेखि IP3DAG भनिरहेको छु के हो IP3DAG भनेको यो पनि second messenger हो र यो सब टाइप जुनबाट चाहिँ सेकेन्ड मेसेन्जर चाहिँ IP3DAG भन्छ यो सब टाइपलाई चाहिँ हामी GQ सब टाइप अफ GPCR भन्छौं सो GPCR को चाहिँ सब टाइपमा चाहिँ एउटा हामीले GS GI भनेर कुरा गरिसक्यौं जसमा चाहिँ CAMP cyclic AMP was the second messenger but here the second messenger is IP3DAG. What is the full form of IP3DAG? Inositol triphosphate and diacylglycerol DAG inositol triphosphate diacylglycerol so this is the IP3DAG pathway र जुन रिसेप्टरले IP3DAG pathway बाट signaling गर्छ so this whole process is known as signaling. Remember these terms for your Viva. So if you use these terms, your teachers will be very impressed and you'll score good marks. That's how we score good marks. If you write these in your short answer questions, long answer questions, if you use terms like these, then that's when you will score more marks. If you write IP3DAG, you'll score less marks. But if you write the full form, first may answer गर्ने बेलामा चाहिँ एउटा कुनै ठाउँमा चाहिँ तिमीले IP3DAG को full form inositol triphosphate diacylglycerol भनेर लेख्दिएको छौ भने चाहिँ then after that you can start using the short form in your answers. Then the teacher will be impressed. They'll know कि ओहो यसलाई चाहिँ आउँदो रहेछ full form उहाँलाई चाहिँ full form आउँदो रहेछ they know what they're talking about भन्ने हुन्छ then they'll give you more full marks. But if you write IP3DAG first बाटै then you won't get as much marks as that. त्यस्तै गरी अब बीटा यसरी हामीले कहिलेकाहीँ लेख्छौं के short form So medicine everyone gets into a very bad habit of writing in shorthand, writing in short form. So while you're writing your answer, beta ADR receptor the most important is you have to write beta adrenergic receptor. This bracket which one are you referring to, beta 1 or beta 2? This you can start using the short form. Okay, so answer like that. These are some of the tips and tricks. Full form so that the teacher will know that you know what you're talking about and you've actually studied the matter. So back to the topic proper. GQ subtype say IP3DAG. I've added this figure so it'll be easier for you to understand through this figure. IP3DAG को signaling कसरी हुन्छ. This
जुन सेल भित्रको प्रोसेस हुन्छ आफ्टर द लाइगेन्ड बाइन्डिङ त्यसलाई चाहिँ हामी सिग्नलिङ भन्छौँ है सो अब के हुन्छ त दिस इज अ नर्मल सेल जहाँ चाहिँ अब गएर लाइगेन्ड बाइन्ड भयो रे अब लाइगेन्ड बाइन्ड भएपछि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जुन अघिको हामीले अब यो त जीक्यू सब टाइप भयो नि त सो जीक्यू सब टाइपको अल्फा सब युनिट बाउन्ड विथ जीटीपी ले के गर्छ भन्दाखेरि चाहिँ अघिको चाहिँ एडेनाइल साइक्लेज भन्ने एन्जाइम थियो जीएस मा यसमा चाहिँ फस्फोलाइपेज सी भन्ने एन्जाइम हुन्छ फस्फोलाइपेज सी फस्फोलाइपेज हाम्रो सेल मेम्ब्रेन जुन बाइलेयर्ड सेल मेम्ब्रेन छ नि यो पनि इट्स मेड अफ फस्फोलिपिड्स फस्फोलिपिड्स भनेको के त लिपिड भनेको फ्याट त्यसमा चाहिँ फस्फेट जोडिएको जुन यो यसरी स्ट्रक्चर देखिन्छ नि दिज आर अल फस्फोलिपिड्स सो जुन यो बाहिर बाहिरतिरको हुन्छ नि यो चाहिँ हाइड्रोफिलिक हुन्छ भनेको चाहिँ यसले चाहिँ पानी मन पराउँछ किनभने फस्फेट भनेको चार्ज हुन्छ नि त र वाटर पनि चार्ज हुन्छ इफ यु रिमेम्बर हाइड्रोजन बन्ड्सहरुको कुरा गरेको थियौं हामीले यसरी ओ यसरी स्ट्रक्चर भन्दाखेरि चाहिँ यहाँ चार्जहरु हुन्छ त्यसै गरेर चाहिँ यो फस्फेटसँग चाहिँ वाटर लभ्स फस्फेट सो त्यही भएर यो वाटर लभिङ पार्ट चाहिँ बाहिर हुन्छ यो भित्रको पार्ट जुन हुन्छ यो चाहिँ लिपिड लभिङ पार्ट हुन्छ यो चाहिँ हाइड्रोफोबिक सो त्यही भएर you'll be hearing these terms a lot when it comes to pharmacodynamics के जुन हाइड्रोफोबिक एन्ड हाइड्रोफिलिक एन्ड भनेर भन्छ सो हाइड्रोफिलिक एन्ड भनेको जहिले पनि यो एन्ड हुन्छ र हाइड्रोफोबिक एन्ड भनेको चाहिँ यो सो आवर सेल मेम्ब्रेन इटसेल्फ इज हाइड्रोफोबिक त्यो याद गरेर राख है लिपिड भन्नेबित्तिकै उले पानी त मन पराउनी भएन लाइक डिजल्भ्स लाइक भन्ने कुरा त हामी सबैले पढेको छौं नि त सो लाइक भनेको चाहिँ लिपिड इज सल्युबल इन लिपिड and water soluble things like the charged particles are soluble in water. So now let's go back here. So यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो phosphatidyl inositol phosphate PIP2 भनेको do it's nothing, it's a big word but all it means is it's a phospholipid located inside your cell membrane. Sorry, यो नेट इन्टरनेट एन्ड डेटा सबै यस्तो आज एकदमै बत्ती पनि आउने जाने झ्याप झ्याप भइराछ के वेयर वाज आई शेयर स्क्रिन ओके शेयर सो लेट्स कन्टिन्यू है त So like I was saying, phosphatidyl inositol biphosphate भनेको चाहिँ यो एकदम ठुलो नाम छ यसको हैन it's a very large term तर यसको चाहिँ there's nothing you don't have to know एकदमै in detail about it all you have to know is that it's a phospholipid located inside हाम्रो सेल को मेम्ब्रेन मा चाहिँ लोकेटेड छ भनेर याद गर्नु पर्यो अब जब चाहिँ यो जुन एक्टिभेटेड जुन हामीले भनेको छौं अहिले देखि नै आएर कि अल्फा सब युनिट जीटीपी रिमेम्बर दिस फर अल जी प्रोटीन कपल रिसेप्टर्स यसले गएर चाहिँ फस्फोलाइपेज सी भन्ने एन्जाइमलाई एक्टिभेट गर्छ र फस्फोलाइपेज सी ले चाहिँ के गर्छ त यो PIP2 जुन चाहिँ हाम्रो सेल मेम्ब्रेनमा छ नि त्यसलाई ब्रेक डाउन गरेर चाहिँ दुईटा प्रोडक्ट बनाउँछ डायसाइल ग्लिसरल र IP3 सो के हुन्छ त यहाँ PIP2 भनेको सेल मेम्ब्रेनको भित्र सेल मेम्ब्रेन मा चाहिँ फस्फोलाइपेज सी PLC फस्फोलाइपेज सी breakdown गरेपछि IP3 inositol triphosphate and DAG diacyl glycerol यो दुईटा second messengers हो first messenger is always our friend alpha GTP then after that whatever comes is the second messenger so agi GS GI मा CAMP भएको जस्तै गरेर IP3 DAG भनेको चाहिँ हाम्रो second messenger हुन्छ यो context मा in this signaling mechanism है अब के हुन्छ त भन्दाखेरि चाहिँ DAG भनेको चाहिँ हाइड्रोफोबिक हुन्छ यो कम्पाउन्ड किनभने ग्लिसरल हो नि त हामी अर्गानिक केमिस्ट्री याद गरौँ न ग्लिसरल भनेको के हो it is an organic compound हैन यसमा चाहिँ के हुन्छ त this likes lipid so it will stay in your cell membrane DAG त्यही बस्छ तर IP3 भनेपछि त्यसमा तीनटा फस्फेट छ तीनटा चार्ज पार्टिकल भएपछि this is hydrophilic likes water र it will move out of the cell membrane and into the cell अब IP3 DAG को पाथवे को चाहिँ युजुअली चाहिँ यसको मेकानिजम भनेको चाहिँ क्याल्सियम बढाउने हुन्छ के सेलमा सो यसले के गर्छ भन्दाखेरि चाहिँ अब एकदमै धेरै यसको चाहिँ कम्प्लेक्स पार्ट्सहरु पनि हुन सक्छ हैन तर all you need to remember is what it does is अब IP3 आउँछ अनि त्यसपछि सपोज this
is our cell, so if this is our cell and त्यसपछि membrane मा चाहिँ DAG बस्छ, DAG ले पनि आफ्नो काम त गर्छ हैन, DAG पनि एकदमै लाइक केही काम नगरिकन बस्ने भन्ने चाहिँ हुँदैन। यसले के गर्छ भन्दाखेरि चाहिँ यो सेल मेम्ब्रेन मै बसेर चाहिँ यसले चाहिँ कहिलेकाहीँ चाहिँ आयन च्यानल्सहरु चाहिँ एक्टिभेट गर्न सक्छ। सेल मेम्ब्रेन मै बसेर सपोज यहाँ आयन च्यानल्स छ भने चाहिँ यसले आयन च्यानल्सहरु एक्टिभेट गर्ने अनि त्यसपछि अथवा ओपन गर्ने क्लोज गर्ने कामहरु गर्न सक्छ। तर मेन इन्टरसेलुलरली एक्ट गर्ने मेकानिजम के रे पार्टिकल भनेको चाहिँ IP3 हुन्छ। IP3 ले के गर्छ भन्दाखेरि चाहिँ यसको चाहिँ यसले चाहिँ यो जुन एन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ हाम्रो क्याल्सियम बसिरहेको हुन्छ, यो एन्डोप्लाज्मिक रेटिकुलम चाहिँ नर्मल सेलमा चाहिँ यो एन्डोप्लाज्मिक रेटिकुलम मात्र हो। मसल सेल छ भने चाहिँ हामी यसलाई अर्को एउटा स्पेसिफिक टर्मले के रे डिनोट गर्छौं, त्यसलाई चाहिँ हामी सार्कोप्लाज्मिक रेटिकुलम भन्छौं है। सो यो टर्म पनि यु क्यान कम अक्रस इन योर बुक्स, सार्कोप्लाज्मिक रेटिकुलम SER। सो त्यस्तै गरी एन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ यसले के गर्छ त क्याल्सियमलाई बाहिर निकाल्दिन्छ इनसाइड द सेल। र अब चाहिँ के बुझ्नु पर्छ IP3 DAG पाथवेको थ्रु सिग्नलिङमा के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यो सेकेन्ड मेसेन्जर हो नि, यसमा चाहिँ हाम्रो थर्ड मेसेन्जर भनेको चाहिँ क्याल्सियम हुन्छ। अब क्याल्सियमले काम गर्न थाल्छ। क्याल्सियम क्यान डु अ लट अफ डिफरेन्ट थिंग्स बेस्ड अन द टाइप अफ रिसेप्टर एन्ड टाइप अफ सेल। अब इफ इट्स इन द स्मूथ मसल सेल, कार्डियक मसल सेल्समा छ भने यसले कन्ट्र्याक्सन गराउँछ। त्यस्तै गरी इट क्यान एक्टिभेट एन्जाइम्स है, it can activate enzymes and it can also inactivate enzymes. Now it just depends on what kind of a particle is signaling through the IP3 DAG pathway. The IP3 DAG pathway बाट चाहिँ अघि हामीले बीटा रिसेप्टर्स को कुरा गरिरहेको थियौं, बीटा एडिनर्जिक रिसेप्टर्स को बारेमा कुरा गरिरहेको थियौं हैन। अब अल्फा पनि छ। So alpha receptors haruko chai there are usually you will study alpha 1, alpha 2 and alpha 3 भनेर पढिरहेको हुन्छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ युजुअली हामीले इन्काउन्टर गर्ने भनेको चाहिँ alpha 1 हो। र यसको लोकेसन कहाँ हुन्छ त? इट इज इन आवर ब्लड भेसल्स। र ब्लड भेसल भनेको के हो त? अघि मैले ब्रोन्काई भने, ब्रोन्काई आर एयरवेज whereas blood vessels are is the pathway for blood to travel inside your body. नाउ के हुन्छ त हाम्रो बडीमा चाहिँ ब्लड भेसल्स, ब्रोन्काइलाई पनि स्मूथ मसलले लाइन गरे जस्तै गरेर ब्लड भेसल पनि इज लाइन बाइ स्मूथ मसल्स। यो ब्लड भेसल भयो। अब काहीँ पनि हाम्रो बडीमा सबै अक्सिजन एनर्जी पुर्याउने भनेको फुड पुर्याउने भनेको ब्लडले हो र वेस्ट प्रोडक्ट्स लिएर जाने भनेको पनि ब्लडले हो कि हैन? दिस वी अल नो, बेसिक कुरा हो यो। अब के हुन्छ त भन्दाखेरि नि कुनै पनि ठाउँमा चाहिँ सपोज कुनै पनि बडी organले चाहिँ बडी एनर्जी रिक्वायर गरिरहेको छ। फर एक्जाम्पल you're running. If you're running then your muscles will require more blood, oxygen and energy in comparison to your kidneys, in comparison to your brain, in comparison to your stomach, because तिमी खाइ त राको हुँदैनौ त्यतिखेर। So your body needs to do something. Your body needs to regulate, or your body needs to transfer more blood towards the muscles and less towards your stomach maybe. त्यो गर्नको लागि त यो ब्लड भेसल चाहिँ खुम्चिनु पर्छ, बिकज त्यो खुम्च्यो भने बडी प्रेसर एक्सर्ट गर्छ र त्यो प्रेसरसँग चाहिँ जुन एसोसिएटेड फोर्स हुन्छ त्यसले गर्दाखेरि चाहिँ बडी ब्लड त्यहाँ पुग्छ। सो त्यो भएपछि यो ब्लड भेसल कन्स्ट्रिक्ट हुनु पर्यो। त्यहाँ आउँछ हाम्रो अल्फा 1 एडिनर्जिक रिसेप्टरको काम। So suppose अब alpha 1 adrenergic receptor को काम चाहिँ कसरी हुँदो रहेछ भनेर चाहिँ अब हामीले बुझ्यो नि त। IP3 DAG pathway बाट चाहिँ IP3 आयो, क्याल्सियम बढ्यो intracellularly, क्याल्सियम intracellularly बढेपछि for example this is a muscle, this is a blood vessel को cell, blood vessel को smooth muscle cell. So you're exercising. Now your muscles require more blood. That means your blood vessels need to constrict. So what happens is your body will release adrenaline. एउटा त उले उता बीटा 1 receptor मा काम गरेर heart लाई body pump गराइसकेको छ so that more blood reaches to your muscles. अर्को चाहिँ in order for the blood vessels to constrict, it will go and act on the alpha 1 GQ GPCR.
त्यहाँ काम भएपछि यो सिग्नलिङ त्यो लाइगेन्ड हो यो अब एडीआर चाहिँ यो जीक्यू सो यु आर सीइङ नि हाउ एड्रेनालिनले दुईटै जीएस मा पनि काम गरिरहेको छ यसले जीक्यू मा नि काम गरिरहेको छ so this is why G protein coupled receptors are very versatile and एकदमै important receptor pharmacology बुझ्नको लागि र यसको concept understand गर्नको लागि अब alpha 1 मा गएर काम गरेपछि चाहिँ smooth muscle cell contract हुन्छ blood vessel को diameter सानो हुन्छ र more blood reaches to wherever the blood is required so this is the IP3 DAG pathway so this basically sums up हाम्रो G protein coupled receptor को lecture यसमा चाहिँ अब you will need to study about other hormones, other polypeptides, like for example, prostaglandins, leukotrienes, and histamine, etc. Aru messengers, aru hormones, or let's say, kun G protein coupled receptor ma kaam garcha, ra kasari chai kun G protein coupled receptor pani kun subunit ma kaam garcha. Is it, for example, is it GS? Is it GI? Is it GQ? र अर्को हामीसँग GO भन्ने पनि छ GO भनेको चाहिँ अलिकति भेरिएबल छ है so this variable subunit is more linked with ion channels यसमा चाहिँ different potassium बढाउने potassium घटाउने त्यस्तै गरी calcium बढाउने calcium घटाउने जस्तो गरेर चाहिँ यो ion channel सँग चाहिँ लिंक हुन्छ जुन यो हाम्रो GO alpha subunit with GTP ले चाहिँ directly गएर सेल मा भएको आयन च्यानल मा चाहिँ काम गर्छ सो यो चाहिँ GO चाहिँ भेरिएबल हुन सक्छ कुनैले चाहिँ पोटासियम च्यानललाई ओपन गर्छ कुनैले चाहिँ बन्द गर्छ कुनैले क्याल्सियम च्यानललाई ओपन गर्छ कुनैले बन्द गर्छ दिस इज भेरिएबल बट द मोर इम्पोर्टेन्ट सब टाइप्स इज GS GI एन्ड GQ एन्ड हामीले यसको एक्जाम्पल्सहरु चाहिँ autonomic nervous system को hormones हरुको बाट चाहिँ लिइराको छम so for example beta 1 beta 2 adrenergic receptors हरु चाहिँ हामीले GS को example को बारेमा कुरा गर्यौं GI मा चाहिँ हामीले autonomic nervous system को parasympathetic nervous system for example muscarinic receptors को बारेमा कुरा गर्यौं त्यस्तै GQ मा चाहिँ हामीले के को कुरा गर्यौं त फेरि adrenergic receptor को कुरा गर्यौं तर त्यसमा हामीले alpha 1 को कुरा गर्यौं र GO भनेको variable so this sums up the basic information that you need to know about G protein coupled receptors. This is not a question that is frequently asked in theory exams, but this will form your basis for understanding the action of hormones and drugs inside the body, and which will be asked in pharmacodynamics of different drugs, which will be asked in the pharmacodynamics of sympathomimetic sympathetic nervous system ko action जस्तै गराउने drugs हरु parasympathomimetic parasympathetic drugs हरु अथवा हुन्छ नि जुन के रे बीटा ब्लकर्स अल्फा ब्लकर्स भनेर पछि पढ्दै जानु पर्छ अटोनोमिक नर्भस सिस्टममा यो चाहिँ जुन केयु र टियु दुईटैले फर्स्ट इयरमै पढ्छ यो चाहिँ हामीले पछि यसको बेसिस चाहिँ जी प्रोटिन कपल रिसेप्टर भएको भएर आज हामीले बेसिक क्लास गराएको यो थ्योरीमा चाहिँ आस्क गर्ने क्वेशन हैन तर भाइभामा चाहिँ बेसिक टु बेसिक कहिलेकाही चाहिँ कुनै कुनै क्वेशनहरु नआउँदाखेरि फर एक्जाम्पल इफ यु आर इन अ भाइभा यु आर गिभिङ अ भाइभा first year ma and they ask you about beta adrenergic blockers athwa alpha adrenergic blockers and you forget ke ho bhanera then your teacher can give you a hint यो त G protein coupled receptor को याद गर न GS याद गर GI याद गर and then your mind would be like oh yes I remember beta 1 beta 2 भनेको GS अनि त्यसपछि muscarinic भनेको GI so अब GS लाई ब्लक गर्ने अथवा GI लाई स्टिमुलेट गर्यो भने चाहिँ बीटा एड्रेनर्जिक ब्लकर्स हुने भयो GQ लाई ब्लक गर्यो भने चाहिँ अल्फा एड्रेनर्जिक ब्लकर भयो भनेर त्यसरी चाहिँ बेसिक वे मा चाहिँ त्यसरी बुझ्न सकिन्छ सो दैट इज ऑल फर टुडेज क्लास Thank you for joining. I'm incredibly sorry. Internet connection ko I couldn't do anything about it because एउटा त बत्ती पनि आइराको छैन सो म इन्भर्टर बाट चलाइराको छु अहिले र त्यसमाथि चाहिँ इन्टरनेट पनि आउने जाने भइराको छ but I will make sure that this problem doesn't occur in the future and thank you very much. हाम्रो contact number मा चाहिँ अथवा email ID मा you can send any of the queries that you have. एकदम धेरै questions छ chat मा which I don't think that I'll be able to answer. So त्यही भएर पछि चाहिँ feedback दिनु होला. Thank you so much. And with this, I'll be ending the meeting for all.